सबभन्दा पहिला स्वागत गर्न चाहन्छु यहाँलाई। स्वागत छ। धन्यवाद। यो पुष्पा अधिकारीले चलाइरहेको केर बाल गिरोहको घटना यो कस्तो हो, यहाँले कसरी एनालाइज गर्नुभएको छ? अब अहिले यो पुष्पा अधिकारी र त्यो झाडीमा भेटिएको भनेको बच्चाको जुन के नै घटना छ, यो अहिले निकै चर्चित वाद विवाद र यसको के भने यसको विभिन्न कोणबाट कोही के भने समर्थन गर्ने, कोही विरोध गर्ने किसिमको कुरा यो अहिले क्रम के नै चलिरहेको छ। र अब यो घटना चाहिँ अहिले जस्तै के भनेदेखि वाद विवाद चर्चामा के भनेदेखि रहे पनि अब यसको वास्तविकता चाहिँ के देखिन्छ भने, पहिलो कुरो त यो वैदेशिक रोजगारमा गएका महिलाहरूको जुन जीवन हो, पारिवारिक जीवन, आफ्नो व्यक्तिगत जीवन कति सङ्कटपूर्ण रहेछ भन्ने कुरो यो के भनेदेखि यो घटनाले के नै पर्दाफास गरेको छ। अब पहिला चाहिँ वैदेशिक रोजगारमा नेपाली पुरुषहरू मात्रै के नै जाने एउटा के नै चलन थियो। अब अनि आफ्नो घरमा के नै पुरुष मान्छे वैदेशिक रोजगारमा जान नसक्ने अवस्था अब हुन्छ नि, विभिन्न कारणहरू छ भने अब घर व्यवहार सञ्चालन गर्नको लागि महिलाहरू पनि वैदेशिक रोजगारमा जाने चलन केही वर्ष यता सुरुवात के नै भएको छ। र यसरी पठाउनेहरूमा कैयौँ के भनेदेखि यो मानव तस्करहरू, जहाँ के भने विदेशमा के भने पुरुष होइन महिलालाई पनि पठाएर के भने अनुचित लाभ लिने हुन्, उनीहरूले पनि के भने वैदेशिक रोजगारमा महिलालाई पठाउन के भने प्रोत्साहित गरिरहेका छन्। अब अहिले बढी गरेर चाहिँ यो खाडी मुलुकहरूमा नेपाली के भनेदेखि दिदी बहिनीहरू के भने चेलीबेटीहरू अहिले रोजगारमा के भने गएको स्थिति छ। तर त्यहाँको स्थिति भनेको त बडो किसिमको दुःखदायी र स्थिति के भने नेपाली महिलाहरूको के भनेदेखि र हाम्रा चेलीबेटीहरूको के रहेको छ। यहाँबाट वैदेशिक रोजगारमा पहिलो कुरो त वैदेशिकमा जानुभन्दा अगाडि नै यहाँ के नै जुन विभिन्न संस्थान छन् मानव तस्करी गरेर अनुचित लाभ गर्ने, उनीहरूले अनुचित रूपमा पैसा लिइदिने, अनि राम्रो ठाउँमा पठाइदिन्छु भनेकोमा के गर्ने भने अनि त्यस्तै किसिमको गलत ठाउँहरूमा के भने वैदेशिक रोजगारमा पठाइदिने र खास गरेर नेपालबाट वैदेशिक रोजगार गर्ने हाम्रा चेलीबेटी दिदीबहिनीहरूले त्यहाँ पाउने काम भनेको घरायसी के नै काम के नै पाउँदा गर्ने रहेछ। तर त्यो घरायसी काम गर्दाखेरि के गर्ने भने आफ्नो के अभिभावक कोही हुँदैन अथवा आफूले के भने चिनजानेको मान्छेको पनि अभाव हुन्छ। त्यो घरको मानिसहरूले के भने त्यसको मालिकले भयो अथवा के भने आफ्ना सहकर्मी भयो अथवा त्यही के भने घरमा काम गर्ने अन्यबाट उनीहरू यो हिस्सामा पर्ने, कैयौँ के भनेदेखि बलात्कारमा पर्ने र कैयौँलाई के गर्ने भनेदेखि बलात्कार गरेर उनीहरूको के भने गर्भधारण पनि गर्न पुग्दा रहेछन्। अनि त्यहाँ गर्भधारण गरिसकेपछि के भने उनीहरूलाई त्यहाँ त्यसो गर्भपतन गर्ने अथवा अस्पतालमा जाने कुनै व्यवस्था नगर्नेले गर्भ बोकेर बस्नुपर्ने बाध्यात्व स्थिति हुँदो रहेछ। र अहिले तपाईँ सुन्नुभयो यो लकडाउन र यो कोरोना भाइरसको सन्दर्भमा सरकारले विदेशमा रहेका वैदेशिक रोजगार रहेका महिलाहरूलाई उद्धार गरेर नेपाल पनि लिएर आयो। लिएर आउँदाखेरि अब त्यति बेला नै चर्चामा आएको थियो, धेरै के भने केही महिलाहरू चाहिँ गर्भधारण गरेर के आएका छन् भन्यो नि, पत्र पत्रिकामा आयो नि। आउँदाखेरि अहिले त्यसमध्येको यो घटना चाहिँ यो अहिलेको जुन यो झाडीमा बेचेको बच्चाको भनेको पनि कारण के भने त्यसको पछाडिको कारण यति रहेछ। अब यिनले के भने अहिले जुन बच्चाको आमा छन् उनले के भने बोले अनुसार चाहिँ उनले भनाइअनुसार के भने वैदेशिक रोजगारमा जान आफू के बाध्य भएको, त्यहाँ चाहिँ मालिकबाटै बलात्कार भएको, गर्भ रहेको, त्यो गर्भ के भने रहेकोमा घरमा के भनेदेखि विवाह गरिसकेको मानिस भएको हुनाले त्यो गर्भ रहेको कुरा के भने घरमा गएर भन्न नसक्ने, त्यो बच्चा जन्माएर सार्वजनिक रूपमा के भनेदेखि भन्न नसक्ने, त्यसले के भने सामाजिक पारिवारिक जीवनमा ठुलो असर पर्ने भन्ने सोचेर त्यो बच्चा उनले जन्म दिइसकेपछि यो के भने पुष्पा अधिकारीको के भने यो चाइल्ड केयर सेन्टरमा के भने जिम्मा लागेको भन्ने कुरा अहिले के भने पहिला जे जस्तो विवाद भयो नि अहिले यो चाहिँ तथ्य के भने बाहिर आएको छ। अब त्यसमा के भने ती जुन महिलाले आफूले बच्चा के भने कसको सहयोगबाट के भने जिम्मा लगाइन् पुष्पा अधिकारीलाई, उनले जिम्मा लगाउनु आफूले हेर्न नसक्नु स्वाभाविक कुरा के हो भने घरमा परिवार छ, विवाह गरेको छ,
सामाजिक लोभ लज्जाले पनि त्यो बच्चालाई के भने सार्वजनिक देखाएर हिँड्न सक्ने अवस्था भएन। कम्तीमा पनि त्यो बच्चालाई उनले जन्मदिन, त्यसपछि दिशै त्यो बच्चाको कुनै सुरक्षाको लागि कुनै एउटा बालगृहमा कसैको सहयोगमा जिम्मा गर्ने लगाइन्। उनको हकमा के भनेदेखि धेरै हामीले आलोचना गर्नु धेरै अन्यायपूर्ण हुन्छ। किनभने धेरै वैदेशिक रोजगारमा जाने नेपाली महिलाहरूको, हाम्रा चेलीबेटीहरूको त्यो दयनीय गर्ने अवस्था छ। यो त के भने राज्यको गलत नीतिको कारणले त्यो जुन नेपाली चेलीबेटीहरूले, हाम्रा दिदीबहिनीले जो पीडा भोगेका छन्, त्यो पीडाको सम्बन्धमा बरु हामीले के भने राज्यले किन यसो गर्यो भन्नुपर्छ र राज्यको तर्फबाट त्यस्ता पीडितहरूलाई क्षतिपूर्ति दिलाउने, सहयोग दिलाउने व्यवस्था गर्नुपर्छ। त्यो के भने जो बच्चाकी आमा हो त्यो प्रतिको के भने समाजले हेर्नुपर्ने, राज्यका निकायहरूले हेर्नुपर्ने त्यो धारणा बनाउँदा उपयुक्त हुन्छ भन्ने लाग्छ। अब जहाँसम्म आयो के भने अहिले धेरै विवादको रूपमा पुष्पा अधिकारी छन्। पुष्पा अधिकारीले त अहिले के आरोप लगाइरहेको छ भने पुष्पा अधिकारीले त्यो बच्चा किन्ने लिइसकिसकेपछि उनले ढाँटेर के गरिन् त भने त्यो बच्चा के भने भेटिएको भनेर उनले अभियान गरिन्। त्यो अभियान गर्नुको पछाडिको कारण चाहिँ दाताहरूको संवेदनशीलतामा एउटा खेलेर पैसा सङ्कलन गर्ने, अनुचित लाभ लिने थियो भनेर अहिले आरोप लाउनेहरूले आरोप लगाइरहेछन्। अब त्यहाँ पुष्पा अधिकारीले त्यसको के भनेर आफूलाई सफाई दिने कोसिस गरिरहेका छन् भने त्यो के भने बच्चालाई सार्वजनिक गरेर भेटिएको भनेर पैसा सङ्कलन गर्ने अथवा दाताहरूलाई ठग्ने उद्देश्यले मैले त्यो गरेको होइन। त्यो बच्चाको के भनेदेखि आमाको पहिचान खुलाउन नसक्ने अवस्था, अनि नसक्ने उसको बाउको पहिचान खुलाउन नसक्ने अवस्था भएको हुनाले बच्चालाई के भनेदेखि बालगृहमा राख्नको लागि त कसको छोरो कसको छोरी हो जे छ नि होइन, त्यो त सबै के भने डिटेल खुलाउनु पर्ने अवस्था हुन्छ। भोलि गएर बालगृहमा अनु गरेर त सरकारले यो कसको बच्चा हो भनेर सोध्छ। त्यो भएको हुनाले के भने त्यो चाहिँ उनकै आमाको हितको लागि आमाले नै भनेअनुसार बच्चाको के भनेदेखि आमाको बाउको पहिचान नखुलाइदिने भनेको हुनाले नखुलाउनको लागि, नखुलाउनलाई त के गर्ने त भन्दाखेरि बच्चा भेटिएको भनेर एउटा के भनेदेखि बनाइयो भने उसले के भने पहिचान खुलाइराख्नु पर्दैन भनेर मैले त्यो बच्चा त्यहाँ राखिदिएको त बच्चाको के भने पहिचानलाई नखुलाउनको लागि हो भन्ने उनको कुरा छ। यसो हेर्दाखेरि उनको भनाइमा पनि के हो त भने विश्वास गर्नुपर्ने स्थिति जस्तो देखिन्छ। किनभने त्यो आमाको त पहिचान त आमै खुलाउन चाहँदिनन् आफ्नो नाउँ, पहिचान खुलाउन सक्ने भए त आफैले पाल्थिन् होला नि त होइन। त्यो स्थिति के भने भएको हुनाले उनले भनेको कुरा चाहिँ के भने विश्वास गर्नुपर्ने कुरा थिएन। तर चाहिँ अहिले होल उनलाई माथि आरोप चाहिँ के लगाइयो भने होइन यिनले त किन पैसै आर्जन गर्नको लागि सबै के नै काम गरेकी हुन् भन्ने किसिमको आरोप लाग्यो। केही उनले गरेको के भने अब अहिले त त्यो कुरा उनले स्वीकार पनि गरिसकेन्, भएको मैले ढाँट्नुको कारण त यो भन्ने स्वीकार गरिन् होइन। अब यसलाई हेर्दाखेरि कुनै पनि मान्छेलाई आरोप लाउने, आलोचना गर्ने भन्दाखेरि त्यसको वास्तविकता बुझेर गर्नु के भने उपयुक्त हुन्छ। अब हेर्नुहोस् काठमाडौँमा कति बालगृहहरू छन्। बालगृहहरूमा अर्काको गर्ने बेसहारा अनाथ बालबालिकालाई लागेर त्यो बालगृहहरूले पालेका छन्। तपाईँ हेर्नुहोस् कसैले अर्काको छोराछोरी ल्याएर पार्न तयार हुन्छ। आफ्नै जन्माका छोराछोरी त अहिले मान्छेको समाजमा के भने उसलाई भारी महसुस गर्न थाल्यो भने अर्काका ती पनि के भनेदेखि बेसहारा भएका अथवा स्वास्थ्यको रूपमा नै कमजोर भएका बालबच्चालाई त कसैले ल्याएर पाल्ने के भनेदेखि गर्दैन। जसले बालगृह के भनेदेखि खोलेर असहाय बालबालिकालाई फाल्ने भनेर जुन काम गरेको छ त्यो काम भनेको उदाहरणीय काम हो, त्यो एउटा मानवीय काम हो, त्यो प्रतिको एउटा संवेदना हो। त्यस्तो कुरालाई के भने हामीले के गर्नुपर्छ भने सम्मान गर्नुपर्छ। उनीहरूलाई किन हेरेसमेन्ट गर्नु हुँदैन, उनीहरूलाई धन्यवाद किन दिनुपर्छ। फेरि यसको मतलब यो पनि होइन यहाँ काठमाडौँमा चलेका बालगृह जति जम्मै अप टु डेट राम्रा छन् भन्ने पनि होइन। केही बाल्यगृहहरू यस्ता किसिमका पनि छन् कि देखाउने चाहिँ बालगृह सञ्चालन असहाय बालबच्चा अथवा के भनेदेखि टुहुरा के बालबच्चालाई के भनेदेखि पाल्नको लागि उनीहरूको जीवन सुरक्षित गर्नको लागि पालेको भनेर के भन्ने। तर के हो भने त्यसको नाउँमा चन्दा सलन गर्ने, बालबच्चाहरूलाई राम्रोसँग हेर्दा पनि नहेर्ने, कयौँ केसहरूमा त के भनेदेखि
विदेशीहरूको हातमा त्यस्ता के भनेदेखि बच्चाहरूलाई के अरे बेचिदिने, धन्दा गर्ने, मानव तस्करी, मानव के अरे बेचबिखनको धन्दा पनि गरिदिने भन्ने कुरा पनि सुन्नमा आएको छ। र यो केही मात्रामा छ। अब जहाँसम्म यो आयो पुष्पा अधिकारीको कुरा, के हो त पुष्पा अधिकारी? त्यो पहिलोमा के भने सामाजिक भावले अथवा के भने दयालु भावले त्यो के भनेदेखि बालगृह सञ्चालन गर्ने हो कि ठग्नेकै लागि त्यो बालगृह सञ्चालन गर्यो? यो अहिले बच्चा भेटिएको कुरालाई मात्रै लिएर त भएन नि त। त्योभन्दा अगाडिको त्यसले 11जना कति बच्चा पालेको छ भन्ने कुरा आएको छ। त 11जना बच्चा उनले अहिलेसम्म पालेका छन् भने अहिले त्यो बच्चा पालेको सम्बन्धमा कहाँबाट कस्तो कम्प्लेन आयो? त्यो बच्चाहरू जिम्मा लाउने अभिभावकबाट आयो कि कुनै, अथवा त्यो बच्चा जिम्मा लाउने अभिभावकबाट आयो कि होइन? त्यो त्यसरी हेर्दाखेरि त के भने अहिलेसम्म ती बच्चा पालेकोमा चाहिँ ती बच्चालाई के भनेदेखि चन्दा के अरे बेसरी सङ्कलन गरेको, तर त्यो बच्चालाई भोक बोकेर आएको, राम्रो खाना लाउन नदिएको, राम्रो हेरविचार नगरेको भन्ने कुरो त अहिलेसम्म के भने सुन्नमा आएको छैन। अब भोलि सुन्नमा आयो, त्यो कुरा आयो भने एउटा पक्ष होला। अहिलेसम्म हेर्दाखेरि त ती 11जना बालबच्चालाई चाहिँ उनले राम्रै पालेकी रहेछन् भन्ने कुरा के देखियो नि त, देखियो। अब आयो त्यसको भने अब उनले त्यो गरेको के भने अहिलेसम्म 4 वर्ष 5 वर्ष कति भयो त्यो बालगृह सञ्चालन गरेको, तिनले अहिलेसम्म के भनेदेखि विवाद के भनेदेखि नउठेको। अब आएर उठ्यो के हो भने यो अहिले के भनेदेखि शिशु भेटिएको काण्ड, जहाँ उसले एउटा के भनेदेखि नाटक मञ्चन गरिन्, त्यही उनकै आमाको के भनेदेखि पहिचान नखुलोस् अथवा आमाको के भने इज्जतमा धक्का नपुगोस् भन्ने त्यो गरिन् भन्दाखेरि त अब उनले गरेको त्यत्रो राम्रो कामको चाहिँ सबै छायामा पर्ने, त्यही एउटा बच्चा के भने भेटिएको कुरामा भेटिएको भनेर उनले गरेको नाटक र बहानाबाजीलाई आधार बनाएर उनले गरेको चाहिँ बालबालिकाको गरेको हेरचाह गरेको समाजसेवालाई जम्मै कालो पेत्नु र पनि त्यो के भने उपयुक्त कुरा होइन। यसले गर्दाखेरि के हुन्छ भने समाजसेवी मान्छेहरू, दयालु मान्छेहरू के भनेदेखि के हुन्छ भने उनीहरूलाई के भनेदेखि मनोबल गिर्छ। यस्तो काम गर्न कोही मान्छे पनि के भने तयार के भने हुने अवस्था के भनेदेखि हुँदैन। अब अहिले आयो के भनेदेखि त्यो बच्चालाई के भने त्यही प्रचार गरेर पैसा खुब सङ्कलन गर्यो। कति पैसा सङ्कलन भयो त? कहाँबाट आयो त? होइन? अब त्यो के भने केही मान्छेहरूले पैसा दिएको भनेका छन्। अहिले पनि त के भने यत्रो त्यसलाई आरोप लाउँदाखेरि यति पैसा, यति लाख रुपियाँ के भने 10 लाख 15 लाख 20 लाख रुपियाँ पैसा उठेको भन्ने कुरो पनि आएको छैन। एकजना पत्रकारले 10,000 के भनेदेखि दिएको, त्यो पनि के भनेदेखि पैसा अनि फिर्ता लिएको भन्ने कुरासम्म सुनिएको छ। त्यो भएको हुनाले मलाई त के लाग्छ भने यो जुन अहिले जुन घटना छ यो के भने अलिकति बढी तिललाई पहाड बनाउने जस्तो घटनाको रूपमा एउटा के भए जस्तो पनि लाग्छ। त्यसकारण यसलाई सेटल के गर्नुपर्छ भने यदि पुष्पाले ती 11जना बच्चाहरू के पाल्दाखेरि केही के भने राम्रो तरिकाले पाके छैनन्, प्रक्रिया मिलाएर पालेकी छैनन् भने यसको नियमन गर्ने निकायहरूले हेर्नु, गर्नु, राम्रो गर्नु होइन। अनि जहाँ के भने अहिले पुष्पाले कोहीसँग के भने चन्दा सङ्कलन गरेको छ बच्चा भेटिएकोमा भनेदेखि भने त्यसको के भने सम्बन्धित व्यक्तिले के भने फिर्ता लिनु, फिर्ता गरे पनि हुन्छ नि। त्यसकारण मलाई लाग्छ यो घटनालाई धेरै तान्नुपर्ने, धेरै के भनेदेखि उछालिनुपर्ने घटना हो जस्तो मलाई के भने लाग्दैन। पुष्पा अधिकारीले झुट बोलेकोमा कानुनमा माफी दिने व्यवस्था छ या छैन, के छ? अब हेर्नुहोस्, यो पुष्पा अधिकारीले जस्तो एउटा बहानाबाजी गरिन्। बहानाबाजी चाहिँ के गरिन् भने जस्तो के भने आमाकै हितको लागि, आमाको पहिचान नखुलाउनुको लागि मैले एउटा नाटक गरेको भनेर उनले भन्नु। त्यो नाटक गरे बापत कानुन त्यो गरे बापतमै उनले त्यो झुट बोले बापतमा त उनको त्यो के भने कुनै त्यस्तो किसिमको सजायको के भने व्यवस्था छैन, कानुनमा त्यस्तो व्यवस्था छैन। खालि के त भनेदेखि उनले त्यो झुट बोलेको चाहिँ पैसा सङ्कलन गर्नको लागि, दाताहरूलाई ठग्नको लागि त्यो झुट बोलेको भन्ने कुरा पुष्टि भयो भने चाहिँ जुन ठगिने मान्छे हुन्छ नि सम्बन्धित, त्यो ठगिने मान्छेले चाहिँ यसरी के भने बच्चा भेटिएको भनेर नाटक गरेर हामीबाट पैसा लियो भनेर तिनीहरूले उजुर गरे भने त्यसमा चाहिँ ठगीमा कारबाही हुनसक्छ। तर के भने त्यति झुट बोलेकै आधारमा उनीहरूलाई कारबाही हुने कानुन त छैन। जसले बच्चा दियो बिचौलिया, आमाले नराख्नु भनेको थियो, कसैलाई दिइदिनुहोस् भन्नुभयो, अनि त्यो जसले बच्चाको व्यवस्था गरिदियो अर्को व्यक्तिलाई, जो पुष्पा अधिकारी त झुट बोल्नेमा परिन्, तर त्यो बिचको महिलाले कानुनी सजाय कुनै भोग्नुपर्ने अवस्था आउन सक्छ कि सक्दैन?
अब त्यसको नि केही पर्दैन। अब त्यो के भने एउटा पीडित के नै महिला भयो नि, तिनीहरूलाई के भनेदेखि यो पुष्प अधिकारीको बालगृहमा ल्याउनको लागि उनीहरूले बिचमा के नै उनीहरूले सहयोगी भूमिका, त्यसलाई पनि किन त्यति नेगेटिभ लिने, सहयोग निभाए। अब हुनसक्छ त्यसरी बिचको सहयोग निभाउँदाखेरि उनीहरूले लिनु दिनु गरेको, त्यसबाट जस्तो भनौँ न, यो बच्चा चाहिँ के भने त्यो पीडित महिलाबाट के त्यो बच्चा अब हामी के नै पुष्प अधिकारीको बालगृहमा के नै पुर्याइदिन्छौँ अथवा कुनै एउटा बालगृहमा पुर्याइदिन्छौँ, तिम्रो इज्जतमा धक्का लाग्दैन, त्यो सबै व्यवस्था गऱ्यो, त्यो बाबत मलाई हामीले यति पैसा देऊ भनेर पैसा लिएको भए तिनीहरू पनि के भने कुनै कानुनको सजायको गर्ने भागी हुन्थ्यो होला। जब उनीहरूले के भने त्यो पीडित महिलालाई जसले थाहा नपाउने थिइन् कहाँ राख्नुपर्छ के गर्नुपर्छ, ती महिलाहरूले के भने एउटा बिचको संयोजनको भूमिका ल्याएर पुष्प अधिकारीलाई जिम्मा लगायो भने त उनीहरूले कानुनले के कारबाही हुन्छ र? सम्बन्धित व्यक्ति जुन महिलाले त्यो बच्चालाई ओसार पसारको काम गर्नुभयो, एकपछि अर्कोलाई दिने काम गर्नुभयो, उहाँ त्यो संस्थासित रिलेटेड हुनुहुँदो रहेछ आमकास भन्ने। तर उहाँले पुष्प अधिकारीलाई बच्चा दिँदा पनि कुनै कागज बनाउनु भएर हिँड्छ र लिँदाखेरि पनि कुनै कागज नबनाइकन जबरजस्ती लिन खोजिराख्नु भएको रहेछ। तर उहाँले पछि गएर त्यो कानुनी कारबाहीमा म पर्न सक्छु, हिजो देखाएको बच्चा आज छैन भने म प्रति प्रश्न आउँछ, त्यसपछि कागज बनाउनु पर्छ भन्ने कुरा उहाँले उठाइसकेपछि ती महिलाले एउटा कागज बनाउनु भएछ, जुन कागजमा त्यो बच्चाको कुनै स्रोत खुलाइएको छैन, मात्र यति भनेको चाहिँ फलानाले लिएको बच्चा फिर्ता गरियो र एकतर्फी पुष्प अधिकारीको मात्र सिग्नेचर त्यहाँ राखिएको रहेछ। यस्तो किसिमको कृति कागज, यस्तो कागजलाई कृति कागज भनिन्छ या के भनिन्छ? होइन, अब त्यो बच्चा चाहिँ के भने पहिलो कुरो त त्यो बच्चा जसले के जिम्मा लायो त्यो बच्चा चाहिँ असली आमा यो भनेपछि त्यो बच्चा फिर्ता लिने के भनेदेखि अधिकार भनेको त कसको भने आमाको। अब बिचकाले के भनेदेखि एउटा सहयोगीको भूमिका निभाए। अब अहिले पनि एउटा प्रश्न त के हुन्छ भने उनीहरूले लिएको जो बच्चा छ त्यो के भने आमाको काखमा पुग्यो कि पुगेन, अथवा के भने त्यो बच्चा के भने पुष्प अधिकारीबाट त्यो बच्चा के भने लिएर त्यसपछि आमालाई के को काखमा फेरि आमाको मन्जुरी बेगर कहीँ अर्को अन्यतिर के अनुचित तरिकाले कहीँ दियो कि, यहाँ त के भने बच्चा बच्ची बेचबिखन पनि हुन्छ, विदेशीहरूलाई पनि भन्छन्, त्यो कुरा भन्दै प्रश्न के भनेदेखि उठ्छ। त्यो प्रश्नको हकमा चाहिँ अब त्यो बच्चा अहिले कहाँ छ, आमाको साथमा छ कि अथवा त्यो बिचमा लिने मान्छेहरूको साथमा के भने छ भने तिनीहरूले अरू कसैलाई के भने जिम्मा लाए कि, कसरी जिम्मा लाए, के लगाए, यी त धेरै कुराहरू त के भने खुल्न सक्छ। यदि के भने ती बिचको के भने बच्चा फिर्ता लिएर जानेहरूले जसले बच्चा दियो र जसले के भने बच्चा के भने फिर्ता लिएर के भने गयो, उनीहरूले त्यो बच्चा सम्बन्धित आमाको जो आमा हुन्छ आमाको के भने सहमति बेगर कुनै अर्को व्यक्तिलाई दिएको भन्ने देखियो भने त उनीहरू पनि के कारबाहीको भागी बन्नुपर्ने अवस्था के आउँछ। जस्तो कि अब अहिलेको जुन विषयवस्तुमा जसरी धेरै महिलाहरू नेपाल आएका छन्, त्यसमा धेरै जसो महिलाहरू अहिले सेल्टरमा पनि बसिराखेका छन्। अनि मैले सुन्नमा आएअनुसार औपचारिक रूपमा आमकासका पदाधिकारीले भनेअनुसार अझ त्यहाँ 14-15 जना युवतीहरू छन् जुन अविवाहित प्रेग्नेन्ट भएका छन् र डेलिभरी भइसकेका पनि छन् केहीको। अब उनीहरूले त्यो बच्चालाई म एडप्ट गर्न चाहन्न, कसैलाई दिइदिनुहोस् भन्यो भने ती बिचका जुन महिलाहरू जुन संस्थागत रूपमा काम गर्नुभएको छ उहाँले अर्को व्यक्तिलाई दिएको थाहा पाइएमा त्यस्तोमा कस्तो कारबाही हुन सक्छ? अब त्यो त के भने अब त्यस्तो भोलि गएर के भने चाहिँ हुँदै जाँदाखेरि बच्चा भने त मान्छे हो, मानव विवेक समेतका के कुराहरू प्रश्न यसमा के उठ्न सक्छन्। त्यस कारण यो के भने त्यसरी के भनेदेखि बच्चा दिने भन्दा पनि यो चाहिँ अब गर्नु, यो त प्रश्न के भनेदेखि अहिले जब उठ्यो नि यो पुष्पका के अधिकारीको जुन केसमा, अब त यो त के भनेदेखि त्यो स्थितिमा छन् भने त्यस्तो बच्चाहरूको के भनेदेखि आमाहरूको पहिचान गर्न सक्ने अवस्था छैन भने त यो त गभर्मेन्टलाई जिम्मा लगाउनु पर्यो। उनीहरूले सरकारले जो बालबालिकाको अनुगमन गर्नेछ, बालबालिका सम्बन्धी मन्त्रालयले त्यस्ता बच्चाहरू के भनेदेखि जिम्मा लिएर आमाको पहिचान खुराउँदाखेरि के त्यो स्थिति त के भने गभर्मेन्टको गलत नीतिको कारणले हो नि। गभर्मेन्टले जो के नेपाली चेलीबेटीहरूलाई विदेशी रोजगारमा असुरक्षित रूपमा पठाउने जुन काम गर्यो त्यसको परिणाम हो त्यो भएको हुनाले त के भने सरकारले के भने बालबालिका के महिला तथा बालबालिका मन्त्रालय छ, त्यसपछि के भने यो बालबालिका सम्बन्धी अनुगमन गर्ने के भने विभाग छ, ती सबैले के गर्नु पर्यो भने त्यो स्थिति छ भने त्यस्तो किसिमको त्यो संस्थामा रहेका बच्चा त्यस्ता स्थिति कति छन्, ती जन्मिसकेका कति छन्, अब जन्मिएका स्थिति कति छन्, उनीहरूको के भने पहिचान सार्वजनिक गर्ने अवस्था के भने छैन भने ती जन्मिएका बच्चाहरूलाई सुरक्षित जन्माउन पनि गभर्मेन्टले सहयोग गर्नु पर्यो।
पहिलो दायित्व कसको मानिन्छ यसमा? विभागको, मन्त्रालयको? यो त होइन, विभाग मन्त्रालय दुइटैको रहन्छ। जब यो जानकारी आयो नि, आयो त के हो भने ती महिलाहरूलाई पनि जब के अरे उसले उद्धार गरेर लिएर आएको छ, आउँदाखेरि सरकारको गलत नियत के अरे नीतिको कारणले उनीहरू के अरे त्यो पीडा भोग्न ती महिलाहरू बाध्य छन् भने अब गभर्मेन्टले जिम्मा लिएर जो मान्छे के अरे बच्चा जन्मिसकेका छन् तिनीहरूको पनि गभर्मेन्टले के भने त्यस्तै किसिमको एउटा के अरे रेकर्ड राखेर जिम्मा के अरे कहाँ संस्थामा के भनेदेखि सरकारी नै संस्थामा छ भने सरकारी संस्थामा राख्नु पऱ्यो, होइन भने के अरे कसैलाई पनि के भनेदेखि गभर्मेन्टको रेकर्डमा राखेर त्यहाँलाई के अरे जिम्मा के अरे लगाउनु पऱ्यो। बच्चा जन्मिने बाँकी छ भने ती बच्चा जन्मिने कुरामा नै सुरक्षित हुने हिसाबले गर्नु के अरे गरेर बच्चाहरूको के भनेदेखि जीवनको भयो उनको भविष्यको रक्षा गरिदिने काम कसले गर्नु पऱ्यो? सरकारले गरिदिनु पऱ्यो। यो नवजात शिशु जसरी जन्मियो यहाँले भनेअनुसार विदेशमा हाम्रो नारीहरू चेलीहरू गएको हुनाले यो पहिलो दोष त सरकारकै मानिन्छ भन्नुभयो। र अब यसरी बच्चा जन्मिसक्यो, यदि ती महिला नेपाल आएर विदेशमा रहेको त्यो व्यक्तिलाई कानुनी दायरामा ल्याउन चाहन्छु र यसको बच्चाको बाउलाई पहिचान दिन सक्छु भन्ने अवस्था आयो भने अन्तर्राष्ट्रिय कानुनमा त्यस्तो कुनै प्रावधान छ? अब हेर्नुहोस्, यो कस्तो हुन्छ भने यो जुन वैवाहिक सम्बन्धी फौजदारी मुद्दा सम्बन्धी कुरा के हुन्छ भने जुन ठाउँमा त्यो घटना घट्छ तीको कानुन के भने त्यहाँ लागू हुन्छ। अब यी महिलाहरूको अहिले पनि उनले भनेको मतलब के भनेदेखि अब यिनीहरू बिचको जुन बच्चा त के भनेदेखि जन्मियो नि, गर्भधारण गर्नु अनि बच्चा जन्मियो, त्यसका दुईवटा अवस्था, एउटा मन्जुरीपूर्वक पनि हुनसक्छ, अर्को भनेको के भनेदेखि जबरजस्ती पनि हुनसक्छ, रेप पनि हुनसक्छ। हुँदाखेरि यदि के भने रेप गरेको रहेछ भने त्यो के भनेदेखि त्यहाँ भएको के कानुनअनुसार त्यहाँ जुन देशको हो त्यो देशको कानुनमा जे छ त्यसरी एउटा के भनेदेखि आफ्नो काम गर्न राखेको घरमा राखेको मान्छेलाई रेप गर्दाखेरि जे सजाय हुन्छ त्यो सजाय त्यहाँ उजुर गर्यो भने तीको कानुनअनुसार हुन्छ, एउटा कुरा हो। अब उनीहरूले मन्जुरी साथ नै सम्बन्ध राखेर त्यो बच्चा गर्भधारण के रहेको छ भने त्यहाँको कानुनअनुसार के हुन्छ त्यो के भने श्रीमान श्रीमती कसरी कायम हुने भन्ने कुरा हुन्छ। त्यो चाहिँ के भने नेपालमा गरेर भने त्यो अन्तर्राष्ट्रिय कानुनको कुरा भन्ने पनि त्यो चाहिँ सम्बन्धित मुलुकमै गर, तर त्यो उपचार खोज्नु पर्ने। तर मलाई लाग्छ त्यो त के भने बहुत के भने उकालो कुरा छ। एउटा पीडित भएर नेपालमा के आएका छन् ती महिलाहरू के भने विदेशमा गएर त्यो उपचार खोज्ने कुरा त कि सरकारले के भने यो एम्बेसीहरूले दूतावासहरूले सहयोग गरिदियो भने मात्रै, अथवा ती महिलाले यत्रो पीडित भए भने कम्तीमा पनि त्यो जसको बच्चा हो त्यो बच्चाको हकमा के भनेदेखि राई आमालाई त्यो बच्चालाई पुगेको के भने क्षतिको विषयमा क्षतिपूर्ति दिलाइदिने सम्बन्धी त मन्त्रालयले भने एम्बेसीहरूले त्यो भूमिका निभाउनुका समाचार सामग्री छन्। त्यस्तो समाचार सामग्री सम्प्रेषण गरेर बालबालिको अनुहार नदेखिने गरेर पनि भोलि तिनीहरू त त्यो पहिचान गर्लान्, होइन? भएको हुनाले कयौँ त के गर्छ भने अनुहारलाई के भने छोपेर त्यसरी देखाउने कुरा पनि गर्ने गरेका छन्। तर के भने संस्थाको नाम त जोडिन्छ, अब जोडिन्छ, मान्छे त चिनिहाल्छ भने त्यस्तो समाचार सामग्रीहरूलाई भरिसके बालबालिकाको हितमा प्रतिकूल असर पर्छ भने त्यस्ता समाचार सामग्रीलाई सम्प्रेषण गर्नु हुँदैन। अब अर्को कुरा आयो भने चाहिँ यही घटनामा पुष्पा अधिकारीले त्यो के भने बालगृह 4-5 वर्ष अगाडि कहिलेदेखि सञ्चालन गरेका थिइन्, 11जना बच्चा के भने पालेका रहेछन्। अब उनले त्यो कसरी के भनेदेखि अहिलेसम्म सार्वजनिक भएको त गलत तरिकाले पालेको छ भन्ने कुरा त अहिले आएको छैन। त सरकारी निकायले अहिलेसम्म के हेरेर बस्यो? के जागिर खायो? त्यसले जागिर मात्रै खायो कि काठमाडौँमा कति बालगृह छन्, कुन बालगृह कसरी सञ्चालन गरेका छन्? यदि गलत तरिकाले सञ्चालन गरेको थियो भने त योभन्दा अगाडि नै कारबाही गर्नु पर्थ्यो। तर अहिले जब यो बच्चा भेटियो, काण्ड आइसकेपछि बाहिर बेसरी हल्ला भयो भनेर अनि आफ्नो के टाउको बचाउनको लागि आएर बालबालिकालाई त्यही रातोरात पुलिस ल्याएर निकालेर लिएर जानुहुन्छ। तपाईँ यति त सोच्नुपर्छ। त्यहाँ त के भनेदेखि बाल मनोविज्ञ पनि हुन्छ, बालमै सोच्नु पर्दैन। एउटा के भने घरमा पुष्प अधिकारीले पालिरहेका छन्, ती साना बच्चा छन्, तिनीहरूले आमा पुष्प अधिकारीले मानिरहेका छन्, होइन? छैन त? हुँदाखेरि तिनीहरूलाई के भने उनीहरूलाई के भने एउटा फेरि के भने सिभिल ड्रेसमा पुलिस आएको भए पनि हुन्थ्यो, बन्दुक बोकेर लाठी बोकेर ड्रेस लगाएर पुलिसहरूले लिएर के आतङ्कित पारेर जान्छ। ती बच्चाको मनोविज्ञानमा कति क्षति पुगेको छ, कति क्षति पुगेको छ। त्यो क्षति पुगे त उनीहरूलाई के भएको छ अहिले कसरी फिल गरेका छन् भने
हाम्रो समाजमा त के अरे प्रहरी प्रशासनलाई चिन्ने बुझ्ने भनेको त यो त के अरे फटाहालाई के अरे पक्रिने हो, चोरलाई पक्रिने हो। उनीहरूले त आफूलाई अपराधी हो भन्ने के अरे फिल गरिरहेको छ। त्यो फिल गरिरहेको, त्यो गम्भीर क्षति पुगेको छ। अनि त्यसपछि अब त्यहाँबाट निकालेर कहाँ राखे? त्यहाँबाट निकालेर उद्धार गरेर लिएर जाँदाखेरि ती बच्चाहरूले के फिल गरे, के भनेका छन्, मानेका थिए कि थिएनन्, रुवाउँदै लगियो कि हामी जाँदैन भन्दा भन्दै लगियो कि भन्दाखेरि ती बालबच्चीको के अरे मनस्थितिमा त प्रतिकूल के अरे असर परेको स्थिति छ। त्यो भएको हुनाले त्यो चाहिँ के भने त्यो जुन जसले त्यो बालबच्चाहरूलाई 11जना बालबच्चाहरूलाई त्यहाँबाट उठाएर लिएर गयो, प्रश्न त्यहाँ के भने पुष्प अधिकारीको होइन, प्रश्न कसको हो भने त्यो 11जना बालबालिकाको कुरा हो। त्यो गर्दाखेरि तिनीहरूलाई के असर पर्यो? त्यस कारण यो चाहिँ मलाई के लाग्छ भने यो आफ्नो के भने टाउको जोगाउनको लागि, दोषबाट पन्चिनको लागि अथवा समाजमा हाई हुनको लागि बालबालिकाको हितमा केही नहेरेर के गरेको त भने यो चाहिँ के भने उठाउने यो चाहिँ ती सरकारी के अरे निकायका जो पदाधिकारीको त्यो निर्णय हो, त्यो एकदम गैर जिम्मेवारी सजायको भागीदारी हुन्छन्। किन हुन सक्छ? जस्तो के अरे अहिले प्रश्न उठो, भोलि गएर यिनीहरूले जस्तो मानिनु त्यहाँबाट बच्चा केन्द्रदेखि उठाउने के अरे उपयुक्त कारण थिएन, तत्काल उठाइहाल्नु पर्ने डेन्जरी स्थिति थिएन। र त्यसरी उठाउँदाखेरि के हो भने बालबालिकाको हितमा प्रतिकूल असर पर्यो, मनोवैज्ञानिक असर पर्यो भनेदेखि त त्यो त प्रश्न उठ्छ, कारबाहीको विषय हुनसक्छ, उनीहरूको जागिरमा प्रश्न उठ्न सक्छ। कसैलाई के भने कानुनले अधिकार के दिएको हुन्छ, त्यो त जनताको, त्यो त के भने नागरिकको हितको लागि प्रयोग गर्नको लागि नै हो। त्यो बालबालिकाको संरक्षण गर्नको लागि जुन अधिकार त्यो के अरे विभागलाई दिएको छ, त्यहाँ बसेका पदाधिकारीले दिएको छ, उनीहरूलाई आफू खुसी गर्न दिएको त होइन नि, बालबालिकाको हित संरक्षण गर्नको लागि दिएको। जहाँ बालबालिकाको हित संरक्षण गर्ने भन्दा गलत तरिकाले त्यो अधिकारको प्रयोग भएको छ भने त उनीहरूमाथि पनि कारबाहीको विषय हुन्छ। त्यो त भोलि अब कसरी कुरा उठ्छ, भोलि त अनुसन्धानको विषय होला। भोलि के भनेदेखि उनीहरूले उठाएर लिएर मात्रै त गरेर त भएन। अब भोलि गएर यो क्वेसन उठ्यो, काहीँ मुद्दा पऱ्यो भने भोलि के भने अन्य जस्तो बाल मनोविज्ञहरूले अथवा मनोविश्लेषकहरूले यो सम्बन्धी के भनेदेखि मनोविज्ञहरूले के भने भोलि गर्दाखेरि त्यहाँबाट त्यसरी बच्चाहरू उठाएर जाँदाखेरि ती बच्चाहरूको मानसिक अवस्थामा गम्भीर क्षति पुगेको छ भन्ने निष्कर्ष निस्क्यो भने चाहिँ त्यसको के भने उत्तरदायित्व र त के भने लिएर जाने मान्छेले भोग्नुपर्छ। सजाय के छ यसमा, कानुनमा के व्यवस्था छ यस्तोमा? अब यस्तो यो कानुनमा त के छ भने एउटा कुरा त सम्बन्धित के अरे पदाधिकारीहरूको विभागीय कारबाहीको कुरा आउँछ, उनीहरूले गलत तरिकाले प्रयोग गरे भने। त्यसपछि अब त्यो बालबालिकालाई क्षति पुगेको सम्बन्धमा चाहिँ अब कस्तो क्षति पुग्यो त्यो अनुसारको चाहिँ अब के भने कानुनी उपचार खोज्नुपर्छ। भविष्यमा ती बालबालिकाहरू जब सम्बन्धित बालबालिकाको प्यारेन्ट्सहरू पनि भएको र प्यारेन्ट्सहरूले यद्यपि तिनीहरूलाई अहिलेलाई हामी लिन सक्ने अवस्थामा छैन भनेको अवस्थामा र बालबालिका हामी जहाँ थियौँ त्यहीँ फर्किन्छौँ भन्ने चाहना राखेको अवस्थामा सरकारले ती बालबालिकालाई पुनर्स्थापना गर्न सक्छ या सक्दैन? सक्छ। जस्तो के भने एउटा कुरा के आउँछ भने बालबालिकाहरू के भनेदेखि के भने कहीँ पनि बालगृहमा बालबालिका राख्दाखेरि त्यसको पहिलो अधिकार भनेको आमाबाउको। राख्ने कि नराख्ने भन्ने कुरा कसमा निर्भर गर्छ? आमाबाउ हुन्छ। आमाबाउले नचाहेमा जबरजस्ती के भने बालगृहमा राख्न त मिल्दैन, होइन? मिल्दैन नि त। अब दोस्रो कुरा भनेको के भने कुनै बच्चाहरू बेसहारै छन् अथवा अभिभावक छैन, अभिभावक भए पनि अथवा अभिभावकले पनि के भनेदेखि हेर विचार केही गर्न सक्ने अवस्थामा के भने छैन भन्ने कुरा पनि देखिएको छ भने त्यति बेला के भने कुनै संस्थाले अथवा के भनेदेखि सामाजिक संस्थाले के गर्न सक्छन् भने यस्तो बालगृहमा के भने जिम्मा के भने लगाइदिन के भने सक्छन्। तर के भने त्यस्तो किसिमको जस्तो अहिले त्यहाँ भएका बच्चाहरू पनि कसका आमाबाउ छन् त पहिलो अधिकार त आमाबाउसँग सोध्नु पर्यो। आमाबाउलाई के भनेदेखि तिमीहरूको के स्थिति छ त भनेर सोध्नु पर्यो, होइन? सोद्धाखेरि के भने उनीहरू के भने आमाबाउ के भने यसपछि हामी घरै लान चाहन्छौँ भन्छन् कि घर लान दिनु पर्यो नि। बिचमा के भने विभागले नै आफू खुसी अर्को के भने बालगृहलाई जिम्मा लाउनु त पाइँदैन, पाइन्छ त पाइँदैन नि त। त्यो स्थिति भएको हुनाले के भने त्यो विषयमा चाहिँ अब अहिले पनि यसको बेस्ट सल्युसन भनेको त मलाई के लाग्छ भने ती बच्चाहरू 4 वर्षदेखि त्यहाँ पुष्प अधिकारीको के भने बालगृहमा बसिरहेका छन्।
र उनबाट कुनै कानुनी प्रक्रियाको त्यहाँ राख्दाखेरिको व्यवस्थापन कहीँ त्रुटि भएको छ भने बरु त्यो अरूतिर लगेर दिएर ती बच्चाहरूलाई एउटा कैदीको रूपमा राख्नुभन्दा तिनीहरूलाई के हो भने पुष्प अधिकारले नै जिम्मा लगाएर यति दिनभित्र यो त्रुटि भएको नि देखियो त्यो सच्याउनु नसच्याएदेखि बालगृह के बन्द गरिनुपर्छ भन्ने अथवा कारबाही गरिन्छ भन्ने हिसाबले दिएर सबभन्दा उपयुक्त त के हुन्थ्यो भने तिनीहरूलाई त्यो जिम्मा लगाइदिएको भए लाउँदाखेरि उपयुक्त हुन्छ। सम्बन्धित निकायमा सुनिअनुसार र पुष्प अधिकारीका स्रोतले भनेअनुसार उहाँको बालगृहमा केन्द्रीय बाल कल्याण परिषदबाट विभिन्न समयमा अनुगमन गरिरहेको तर प्रमाणपत्र उहाँहरूले अनुमति अहिले सिस्टममा के छ त्यो नदिएको तर अनुगमन चाहिँ भएर उपयुक्त ठानिरहेको अवस्था चाहिँ आएको भन्नमा आएको छ। यस्तो अवस्थामा अहिलेको जुन समस्या देखिएको छ जुन सबैको आँखा त्यो बालगृहप्रति परेको छ यो कारणले पुष्प अधिकारीले चलाएको संस्था दोषी ठहर देखिन्छ या छैन? होइन, अब पुष्प अधिकारीले जुन सञ्चालन गरेको भने बालगृह ठिक थियो कि थिएन भन्ने कुरो त के भने अनुगमनको रिपोर्ट त होला नि, होइन, अनुगमनको रिपोर्ट। तर यो अनुगमनको रिपोर्टमा के अरे राम्रै साथ सञ्चालन गरेको छ भन्ने किसिमको प्रतिवेदन छ भने कि त त्यो अनुगमन गर्नेले के भनेदेखि झुट्टा प्रतिवेदन दिएको हुनु पर्यो, तिनीहरूलाई त्यही तरिकाले कारवाही हुनु पर्यो। होइन भने त एउटा बच्चा के एउटा के भनेदेखि जुन के भने बच्चा भेटिएर को नाटक गरेको भन्ने कुरालाई लिएर उनले 4 वर्ष सञ्चालन गरेको त सबै गलत हो भनेर त्यो निष्कर्ष निकाल्नु त गलत हुन्छ, त्यो गर्नु हुँदैन। हजुर, म यहाँ एउटा जोड्न चाहन्छु। उहाँ त्यो बालगृहको अध्यक्ष हुनुहुन्छ तर उहाँले त्यो बच्चा एडप्ट गर्दाखेरि आफ्ना लागि व्यक्तिगत रूपमा गर्नुभएको छ, घर उहाँको त्यही भएको हुनाले त्यही बस्नु भएको छ भनेपछि यो दुईटा कुरालाई जोडेर बालगृहलाई बन्द गर्नु उचित हुन्छ? उहाँले व्यक्तिगत पालनको लागि लान्छु भनेको ठाउँमा अध्यक्ष मात्र भएको हैसियतले होइन। यस्तो हुन्छ, के हुन्छ भने बालबालिका त के भने एडप्ट गरे त त्यसका कानुनी प्रक्रियाहरू छन्। कानुनी रूपमा के भने सम्बन्धित के भनेदेखि त्यसको बाउ आमाले त्यसरी के भनेदेखि दिनुपर्ने के भने अवस्था हुन्छ। अब त्यो त के भने यो स्थिति पनि त्यहाँ अहिले के भने देखा पर्दैन भएको हुनाले मूल त कुरा यस्तो हो के भने आफ्नो लागि के भनेदेखि अथवा आफ्नै छोराछोरी माथि जस्तै गरेर एडप्ट गर्ने कुरा भनेको ऊ छोराछोरीको जस्तो हक हुन्छ उसमा, होइन। अरू बालगृहमा राख्ने भनेको तिनीहरूलाई हुर्काइदिने मात्रै कुरा जस्तो हुन्छ। त्यो पनि के भने कानुनले निर्दिष्ट गरे अनुसार जस्तो कसैले के भने धर्मपुत्र भन्छ क्या त्यसलाई, धर्मपुत्र केटाकेटी राख्न चाहन्छ भने केमा राख्न पाउने नपाउने भन्ने व्यवस्था नि छ नि त। भएको हुनाले त्यो चाहिँ के भने त्यो कानुन बमोजिमदेखि राखेको पनि हुनुपर्छ। अब यहाँ त के भने उनले बालगृह सञ्चालन गरिरहेको हुनाले त अहिले त्यो भेटिएको बच्चालाई त के मान्नु पर्यो भने त्यही बालगृहमा राख्ने हैसियतमा राखिएको भन्ने मान्नु पर्यो। अब अन्तमा यति भनिदिनुहोस्, अब यहाँ प्रेस काउन्सिलको पूर्व अध्यक्षको हैसियतले पहिला पत्रकारिताको विषयमा भन्ने कुराहरू जस्तो अहिलेको देखिएको यो सामाजिक सञ्जालबाट आफूलाई पत्रकार भन्ने जति पनि हुनुहुन्छ पत्रिका अनलाइन चलाउनु भएको छ, उहाँहरूको अबको भविष्य के हुन्छ र तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, कानुन सम्बन्धी जानकार भएको हैसियतले कानुन सम्बन्ध उहाँले कसरी चल्दा अझ यसलाई आफ्नो व्यवसायलाई स्तरीय बनाउन सक्नुहुन्छ? एक अनि दोस्रो कुरा जुन बालगृहप्रति उठेका प्रश्नहरू छन्, एउटा के भने युट्युब पत्रकारिताले के भने प्रशंसक पनि त्यत्तिकै छन्, आलोचक पनि त्यत्तिकै छन्। जसले युट्युब पत्रकारिताबाट सहयोग पुगेको छ तिनीहरू समर्थक छन्, त्यसबाट के भने जसलाई असर पुगेको छ त्यसको के छन् विरोधीका रूपमा छन्। अब त्यसकारण त्यसको आधारमा भन्दा पनि मूल त के हेर्नु पर्यो भने अहिले युट्युब पत्रकारको सिद्धान्त र मूल्य मान्यता अनुसार भएको छ कि छैन भन्दाखेरि त्यो भइरहेको छैन। उत्साह छ तर के भने होस कम छ। त्यसकारण अब अहिले युट्युब पत्रकारिता गर्ने पत्रकारहरूले खास गरेर पत्रकारको विषयमा के गर्नु पर्यो, सामान्य ज्ञान लिनै पर्यो, 1 नम्बर। 2 नम्बर भनेको कुरा के गर्नु पर्यो भनेदेखि जस्तो प्रेस काउन्सिलले पत्रकार आचार संहिता जारी गरेको छ, त्यो पत्रकार आचार संहितालाई पनि राम्रोसँग पढेर बुझियो भने पनि युट्युब पत्रकारिता गर्नको लागि चाहिँ धेरै सहयोग गर्छ, प्रारम्भिक ज्ञान धेरै दिन्छ, यति पढ्यो भने। त्यसकारण म पहिलो अनुरोध त के गर्छु युट्युब पत्रकारिता गर्ने साथीहरूलाई भने प्रेस काउन्सिलद्वारा जारी गरेको पत्रकार आचार संहिताको गम्भीरतापूर्वक अध्ययन गर्नुहोस्,
त्यसपछि युट्युब पत्रकारहरू आफूलाई के भनेदेखि ज्ञान सिपले सक्षम बनाउनको लागि प्रेस काउन्सिल छ, नेपाल पत्रकार महासङ्घ छ, सूचना विभाग छ, को सहयोग लिएर अनुरोध गरेर हामीलाई के भने त्यस्तो किसिमको उपयुक्त ट्रेनिङहरू उपलब्ध गराउनु पर्यो, प्रशिक्षणको व्यवस्था हुनु पर्यो भनेर गऱ्यो भने के हुन्छ भने युट्युब पत्रकारिताको जो भविष्य छ त्यो भविष्य उज्जवल छ। त्यसमा के भनेदेखि निराश हुनुपर्ने अवस्था छैन। हस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद।